र क्वेशन नम्बर 15 रहेको छ हाम्रो। क्वेशन नम्बर 15 हेरौं। द फिगर shows the variation of magnetic flux density यानी कि B and intensity of magnetization भनेको I, B over I with magnetizing field भनेको H है ल। सो यो फिगरले के देखाउँछ त B और I को भेरिएसन H सँग कस्तो छ भन्ने कुरा चाहिँ यो फिगरले चाहिँ सो गर्छ भन्ने क्वेशनले है ल। अनि ए मा के भनेको छ नेम द लूप shown in figure. What does that mean? Which type of material shows this phenomenon भन्यो है ल। सो एक नम्बर भनेको छ तर यसमा तीनटा क्वेशन लुकेको छ। सुरुमा के भनेको छ फिगरमा जुन लूप छ यो फिगरको नाम के हो, व्हाट डज दैट मीन यसको मिनिङ चाहिँ के हो र व्हिच टाइप अफ मटेरियल शोज दिस फिनोमिनन कुन टाइपको म्याग्नेटिक मटेरियलले चाहिँ यस्तो किसिमको फिनोमिनन शो गर्छ भन्यो है त ल। सो हामी एन्सर लेखौं क्वेशन नम्बर 15 को ए मा है ल। सो यो जुन फिगर दिया छ यो लूप को नाम हो हिस्टेरिसिस लूप। सो हामी के लेख्छौं भनेपछि द नेम अफ लूप, द नेम अफ लूप shown in figure है, shown in figure is the hysteresis loop है। सो के भन्छ त यसलाई हिस्टेरिसिस लूप है और यसलाई चाहिँ बीएच लूप पनि भन्छ। के पनि भन्छ बीएच लूप पनि भन्छ किनभने बी र एच को भेरिएसन छ त्यसैले बीएच लूप भन्छ। अनि यसमा आई चाहिँ किन छ भने यो लूप को नाम हो खास हिस्टेरिसिस लूप अथवा बीएच लूप। तर यो जुन बी को भ्यालु छ बी को भ्यालु इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन आई मा पनि डिपेन्ड हुन्छ। त्यसैले हामी यसलाई बी भर्सेस एच देखाए पनि ओके, आई भर्सेस एच देखाए पनि हुन्छ। त्यसैले यसलाई बी और आई भर्सेस एच भन्छ। अदरवाइज चाहिँ यो खास के हो त बीएच कर्व है। तर बी को भ्यालु आई मा डिपेन्ड हुन्छ त्यसैले यसलाई आईएच कर्व पनि भन्न सकिन्छ है त ल। सो अब के भन्छ व्हाट डज दैट मीन है। सो यसले यो लूप को मिनिङ के हो त है। सो यो लूप को मिनिङ हो it shows the lagging of magnetic flux density है, magnetic flux density यानी कि B behind H, H भनेको के त मैग्नेटाइजिङ, behind मैग्नेटाइजिङ field vector H है ल। अनि त्यसपछि जुन यो लूपले कभर गरेको जुन एरिया छ यसले चाहिँ के दिन्छ भने यसले एनर्जी लस पर युनिट भोल्युम पर साइकल दिन्छ है। सो द एरिया अंडर हिस्टेरिसिस लूप, the area under hysteresis loop gives energy loss per cycle है अथवा energy loss per unit volume per cycle है। सो पर साइकल ठीक छ ल। सो यसको आन्सर आयो। अब के भनेको छ लास्टमा व्हिच टाइप अफ मटेरियल शो दिस फिनोमिनन है। कस्तो मटेरियलले यस्तो फिनोमिनन शो गर्छ फेरोमैग्नेटिक मटेरियल है। सो फेरोमैग्नेटिक मटेरियल लाइक आयरन है, लाइक आयरन shows this phenomenon है। यो फिनोमिनन कसले शो गर्छ त फेरोमैग्नेटिक मटेरियलले चाहिँ शो गर्छ ल। सो यति लेख्यो भने एक नम्बर ठीक छ।
एकदमै सोचेर लेख्नु थियो, एकदमै सोचेर लेख्नु थियो है। सो यसमा तीनटा, यो लुपको नाम के हो, त्यो लुपको मिनिङ के रहेछ त है। सो यो लुपको मिनिङ रहेछ कि म्याग्नेटिक फ्लक्स डेन्सिटी इज ल्यागिङ बिहाइन्ड म्याग्नेटाइजिङ फिल्ड भेक्टर। यो मात्रै लेखिदिए पनि हुन्छ, अथवा चाहिँ तिमीले के गरेर लेख्न सक्छौ, द एरिया अन्डर द लुप गिव्स द इनर्जी लस पर साइकल पर युनिट भोल्युम, यति लेखे पनि हुन्छ है। ल अब बी मा चाहिँ के छ त, व्हाट डज ओबी एन्ड ओसी रिप्रेजेन्ट भन्यो है। ल सो क्वेशन नम्बर 15 कै बी को आन्सर लेखौं हामी। क्वेशनले चाहिँ के भन्यो, फिगरमा चाहिँ ओबी र ओसी ले के रिप्रेजेन्ट गर्छ भन्यो है। ल सो हामीलाई थाहा छ भनेपछि ओबी ले रिटेन्टिभिटी लाई रिप्रेजेन्ट गर्छ है, ओबी ले रिटेन्टिभिटी लाई रिप्रेजेन्ट गर्छ है। त्यस्तै गरी ओसी ले कोइरिसिभिटी लाई रिप्रेजेन्ट गर्छ है त। ल सो अब यो 2 नम्बर को छ है, ओबी रिप्रेजेन्ट्स रिटेन्टिभिटी एन्ड ओसी रिप्रेजेन्ट्स कोइरिसिभिटी मात्रै लेख्यो भने के हुन्छ त, चेकरले तिमीहरूलाई फुल मार्क्स है 1S को नदिन पनि सक्छ। त्यसैले आफ्नो आन्सरलाई सपोर्ट गर्नको लागि अलिअलि सपोर्ट गर्ने कुरा पनि लेख्ने। जस्तै कि के लेख्ने त, अब रिटेन्टिभिटी भनेको के हो भनेर लेखिदिने ब्र्याकेटमा है। सो रिटेन्टिभिटी भनेको चाहिँ के लेख्ने भनेपछि द भ्यालु अफ म्याग्नेटिक फ्लक्स डेन्सिटी बी है, at which magnetizing field vector H becomes 0 है, is called retentivity। ल सो यसलाई चाहिँ के भन्छ त, रिटेन्टिभिटी। ल अब यति लेख्यो भने चेकरले के थाहा पाउँछ भनेपछि यसलाई रिटेन्टिभिटी भनेको के रहेछ भन्ने कुरा पनि थाहा रहेछ। अर्थात् रिटेन्टिभिटी भनेको चाहिँ बी को त्यो भ्यालु है जुन पोइन्टमा एच को भ्यालु 0 हुन्छ है, ठीक छ। त्यसै गरी कोइरिसिभिटी भनेको चाहिँ के हो भन्यो भने के लेख्न सकिन्छ, द भ्यालु अफ रिभर्स म्याग्नेटाइजिङ फिल्ड है, रिभर्स किनभने यो डिरेक्सनमा छ, ओसी भनेको कोइरिसिभिटी भनेको यो हो है। द भ्यालु अफ रिभर्स म्याग्नेटाइजिङ फिल्ड, रिभर्स म्याग्नेटाइजिङ फिल्ड भनेको एच है, एट which म्याग्नेटिक फ्लक्स डेन्सिटी है, म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको मतलब बी है इज 0 इज कल्ड कोइरिसिभिटी है, इज कल्ड कोइरिसिभिटी। ल सो अब चाहिँ हाम्रो के त, ओबी रिप्रेजेन्ट्स रिटेन्टिभिटी र रिटेन्टिभिटी भनेको के हो, ओसी रिप्रेजेन्ट्स कोइरिसिभिटी र कोइरिसिभिटी भनेको के हो भन्ने कुरा क्लियर गरेपछि यसमा 1 नम्बर काट्ने ठाउँ छैन, यसमा पनि 1 नम्बर काट्ने ठाउँ छैन। यसरी चाहिँ हाम्रो 2 नम्बर 15 को बी मा 2 मार्क्स यसरी आउँछ है। सो कहिले पनि तिमीहरूले एकदमै सर्ट एकै लाइनमा चाहिँ 1 नम्बर आउने किसिमको क्वेशन छ भने यदि आफूलाई थाहा छ भने केही न केही सपोर्ट गर्ने कुरा, सपोर्टिभ कुराहरू चाहिँ त्यहाँ लेखिदिनु पर्छ है। थाहा छ भने मात्रै फेरि है, तर यदि थाहा छैन भने आफै चाहिँ बनाएर रङ कुराहरू चाहिँ नलेख्ने। थाहा छैन भने ल ठीक छ, इन गिभन फिगर ओपी रिप्रेजेन्ट्स रिटेन्टिभिटी एन्ड ओसी रिप्रेजेन्ट्स कोइरिसिभिटी मात्रै लेख्ने है। सो एक्स्ट्रा आफूलाई थाहा छैन भने नलेख्ने है त, बट लेख्नु पर्ने कुरा चाहिँ यो हो है त। ल सो अब चाहिँ पालो छ हाम्रो क्वेशन नम्बर 15 कै सी को है त। र 15 को सी मा क्वेशनले के भनेको छ, राइट एनी 5 प्रोपर्टिज अफ मटेरियल शोइङ दिस प्रोपर्टी है। भनेको मतलब हिस्टेरिसिस प्रोपर्टी शो गर्ने मटेरियल को
5 वटा प्रोपर्टीहरू लेख भन्ने क्वेशनले है। ल सो हामीले के थाहा छ भनेपछि यो हिस्टेरिसिस प्रोपर्टी सो गर्ने म्याग्नेटिक मेटेरियल भनेको फेरोम्याग्नेटिक मेटेरियल हो भनेपछि क्वेशनले चाहिँ फेरोम्याग्नेटिक सब्स्टेन्सहरूको 5 वटा प्रोपर्टीज लेख भनेको छ। तर धेरैजना विद्यार्थीहरूले अस्ति एक्जाममा के लेखेका थिए भनेपछि यो कर्वको प्रोपर्टी लेख्दै थिए है कि कर्व फ्ल्याट भयो भने के हुन्छ, कर्व न्यारो भयो भने के हुन्छ। अनि धेरैले त के गरेका छ यो प्रोपर्टीमा यो हिस्टेरिसिस लूपलाई डिस्क्राइब गरिदिएको छ है कि जब h 0 हुन्छ b पनि 0 हुन्छ, h बढ्दै गयो भने b पनि बढ्दै जान्छ है along the path OA अनि A पोइन्टमा गएर सेचुरेट हुन्छ, H0 भन्ने भ्यालुमा सेचुरेट हुन्छ। त्यसपछि H को भ्यालु फर्दर इन्क्रिज गर्यो भने B को भ्यालु कुनै पनि इन्क्रिज हुँदैन है। यसलाई रिभर्स डाइरेक्सनमा डिक्रिज गर्यो भने B पनि घट्न थाल्छ along the path A B C D है। अनि त्यसपछि N 10 गरेर चाहिँ लेखाएको थियो। ठीक छ, त्यो चाहिँ तिमीहरूले ग्राफ एक्सप्लेन गरेका छ भने राम्रो। तर क्वेशनले मागेको ग्राफको एक्सप्लेनेसन होइन नि त। क्वेशनले के भनेको छ, राइट एनी 5 प्रोपर्टीज अफ मेटेरियल शोइङ दिस फिनोमेनन है अथवा शोइङ दिस प्रोपर्टी भनेको ल हिस्टेरिसिस प्रोपर्टी सो गर्ने मेटेरियलको 5 वटा प्रोपर्टी लेख भन्यो। सो हिस्टेरिसिस प्रोपर्टी सो गर्ने मेटेरियल भनेको फेरोम्याग्नेटिक मेटेरियल हो है। सो फेरोम्याग्नेटिक सब्स्टेन्सको तिमीहरूले 5 वटा प्रोपर्टी लेख्नु पर्यो है त। ल सो अब क्वेशन अनुसार हामीले आन्सर लेख्नु पर्यो भने के लेख्न सकिन्छ, हिस्टेरिसिस प्रोपर्टी इज सोन बाइ फेरोम्याग्नेटिक सब्स्टेन्स है। कस्तो सब्स्टेन्सले सो गर्छ, फेरोम्याग्नेटिक मेटेरियल है, फेरोम्याग्नेटिक मेटेरियल अथवा फेरोम्याग्नेटिक सब्स्टेन्स। 5 प्रोपर्टीज अफ ferromagnetic substance, 5 properties of ferromagnetic substances are ल अनि त्यसपछि तिमीहरूले के गर्ने त लिस्ट गर्ने है 5 वटा प्रोपर्टीहरू मेन प्रोपर्टीहरू। जस्तै फेरोम्याग्नेटिक सब्स्टेन्सेसहरूको प्रोपर्टीमा हामीलाई के थाहा छ भनेपछि फेरोम्याग्नेटिक सब्स्टेन्सेस आर स्ट्रङली अट्र्याक्टेड बाइ म्याग्नेट है। ठीक छ, सो हामी के लेख्न सक्छौं, दे आर फेरोम्याग्नेटिक सब्स्टेन्सेस को ठाउँमा डे लेखे मैले, दे आर स्ट्रङली अट्र्याक्टेड बाइ, they are strongly attracted by magnet है and have tendency to move from weaker to strong external magnetic field है। यस एक्सटर्नल म्याग्नेटिक फिल्ड ल एउटा प्रोपर्टी जे हो क्लासमा पनि हामीले 1 नम्बरमा यही लेखेका छ। अनि अर्को प्रोपर्टी चाहिँ हाम्रो के छ भनेपछि कि फेरोम्याग्नेटिक सब्स्टेन्सेसहरू चाहिँ सोलिड फर्ममा मात्रै एक्जिस्ट गर्छन् है। ठीक छ, दे एक्जिस्ट ओन्ली इन सोलिड फर्म है। कुन फर्ममा मात्र एक्जिस्ट गर्छन्, सोलिड फर्ममा एक्जिस्ट गर्छन् है, सोलिड फर्ममा मात्र एक्जिस्ट गर्छन्। सो फर इक्जाम्पल जस्तै के छ हाम्रो आइरन, कोबाल्ट अनि निकेल है, निकेल इटिसी। ठीक छ, सो यिनीहरू चाहिँ सोलिड फर्ममा मात्र एक्जिस्ट गर्छन्। फेरोम्याग्नेटिक सब्स्टेन्सेसहरूको के इक्जाम्पल्सहरू भन्नाले जस्तै आइरन छ, कोबाल्ट छ, निकेल छ है। ल सो यस्ता विभिन्न इक्जाम्पलहरू छन्, हामीले थुप्रै लेखेका थियौं। त्यसैगरी 3 नम्बरमा है, 3 नम्बरमा मैले के भनेको थिएँ, फेरोम्याग्नेटिक सब्स्टेन्सहरूको है काईको भ्यालु एकदमै बढी हुन्छ। काई भनेको ससेप्टिबिलिटी है, दे हैव लार्ज पोजिटिभ मैग्नेटिक ससेप्टिबिलिटी है, मैग्नेटिक ससेप्टिबिलिटी है। ठीक छ, तिनीहरूको मैग्नेटिक ससेप्टिबिलिटी को भ्यालु एकदमै लार्ज र पोजिटिभ हुन्छ है। ठीक छ, लार्ज नेगेटिभ पोजिटिभ भइहाल्छ। दे हैव लार्ज पोजिटिभ मैग्नेटिक ससेप्टिबिलिटी है, दैट इज
सो काईको जुन भ्यालु छ इट इज भेरी भेरी ग्रेटर देन 1 है। सो अथवा हामी के लेख्न सक्छौं आई को जुन भ्यालु छ यो भेरी भेरी ग्रेटर देन एच हुन्छ है। इंटेंसिटी अफ मैग्नेटाइजेशन इज भेरी भेरी ग्रेटर देन मैग्नेटाइजिंग फील्ड वेक्टर है त ल। सो त्यस्तै गरी अर्को चाहिँ प्रोपर्टी चाहिँ के छ भनेपछि उनीहरुको म्यू को भ्यालु पनि बढी हुन्छ। मैग्नेटिक ससेप्टिबिलिटी भनेको काई भयो अनि म्यू भनेको मैग्नेटिक पर्मिएबिलिटी भन्छ है। मैग्नेटिक पर्मिएबिलिटी को भ्यालु पनि बढी हुन्छ। सो हामी अर्को प्रोपर्टी के लेख्न सक्छौं दे हैव लार्ज positive magnetic permeability in comparison to permeability of free space। फ्री स्पेस को पर्मिएबिलिटी भनेको म्यू नट को भ्यालु हुन्छ हाम्रो 4 पाई इन्टु 10 का पावर -7 है ल टेस्ला मिटर। सो म्यू नट को भ्यालु चाहिँ 4 पाई इन्टु 10 का पावर -7 हुन्छ। यो भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस हो। तर फेरो मैग्नेटिक मटेरियलहरुको मैग्नेटिक पर्मिएबिलिटी को भ्यालु एकदमै ग्रेटर हुन्छ यसको कम्पेरिजनमा। दैट इज म्यू इज also very very greater than 1 अथवा यसलाई हामी के लेख्न सक्छौं b is very very greater than h है ल। सो त्यसैगरी 5 नंबर प्रोपर्टीज मा हामी लेखौं दे क्यान रिटेन देयर मैग्नेटिज्म है। दे क्यान रिटेन देयर मैग्नेटिज्म even after magnetizing है कुन फिल्ड मैग्नेटाइजिङ फिल्ड भनेको H is removed है ल। सो H रिमुभ गरे पनि तिनीहरुसँग के हुन्छ त म्याग्नेटिज्म हुन्छ है ल। सो त्यसैगरी 5 वटा प्रोपर्टी भयो। अब एक्स्ट्रा अझै चाहिँ हामी आफ्नो अन्डरस्ट्यान्डिङलाई बढाउनको लागि म एक्स्ट्रा अझै पनि दुईटा प्रोपर्टी लेखिदिन्छु है। जस्तै कि प्रोपर्टीज नंबर 6 है। सो when they are means when ferromagnetic substances are placed in external magnetic field they gets magnetized along the direction of applied field है along the direction of applied field ल। सो 6 नंबर प्रोपर्टी। त्यस्तै गरी 7 नंबर प्रोपर्टी अर्को प्रोपर्टी हाम्रो लेख्नु पर्ने यहीसम्म हो 5 वटा प्रोपर्टी मात्रै। अब चाहिँ मैले बोनस को रूपमा दुईटा प्रोपर्टी एक्स्ट्रा भनेर राखेको छु ताकि यो चाहिँ अरु कुनै काममा अरु क्वेशनमा चाहिँ काम लागोस् है ल। त्यस्तै गरी 7 नंबर प्रोपर्टीज मा छ हाम्रो above Curie point ferromagnetic substance lose their property and becomes paramagnetic है ठीक छ। सो क्युरी पोइन्ट है। सो फेरोमैग्नेटिक सब्सटेन्सेसहरुले क्युरीलाई पनि अभि गर्छन् तर क्युरी पोइन्ट एट सर्टेन टेम्परेचर द टेम्परेचर इज कल्ड क्युरी पोइन्ट है। सो फरक सब्सटेन्सेसहरुको क्युरी पोइन्ट फरक हुन्छ है। जस्तै आइरन को फरक हुन्छ, कोबाल्ट को फरक हुन्छ, निकेल को क्युरी पोइन्ट फरक हुन्छ ठीक छ। सो क्युरी पोइन्ट भन्दा माथि क्युरी टेम्परेचर भन्दा माथि फेरोमैग्नेटिक सब्सटेन्सले आफ्नो प्रोपर्टी लुज गर्छ
र प्याराम्याग्नेटिक सब्स्टेन्सको प्रोपर्टी सो गर्न सुरु गर्छ। त्यसैले एबोभ क्युरी टेम्परेचर फेरोम्याग्नेटिक सब्स्टेन्स बिकम्स प्याराम्याग्नेटिक भनेर चाहिँ हामी यस्तो किसिमको एकदमै इम्पोर्टेन्ट प्रोपर्टिजहरु यहाँ लिस्ट गर्न सक्छौं है त। ल ओके, सो क्वेशन नम्बर 15 पनि सक्यो। अब चाहिँ हामी क्वेशन नम्बर 15 कै और मा अर्को क्वेशन छ। सो हामी 15 को और पनि सल्भ गर्छौं, किनभने यो चाहिँ हाम्रो फाइनल एक्जाम होइन। एक्जाममा चाहिँ तिमीहरूले और क्वेशन सल्भ गर्न जरुरी छैन, तर हाम्रो यो फिडब्याक क्लास भएको हुनाले जुन क्वेशन अहिले ओरमा आएको छ त्यो क्वेशन पछि चाहिँ कम्पलसरी क्वेशन पनि बनिदिन सक्छ। त्यो भएको हुनाले हामी सबै क्वेशन सल्भ गर्दै छौं है त।